तर केटी मान्छे भएर अर्को जन्ममा जन्मिन नपाऊँ म त. मैले हजुरलाई अहिले के साल्दै मानौँ होइन, तपाईँलाई यत्तिकै पुलिसले आएर समातेर लान्छ, कसैले कसैलाई फसाएर फसिन्छ. मलाई चाहिँ डे वानमै हामीले दाई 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 भनेर रेस्पेक्ट गर्नुभयो, मलाई चाहिँ गुनामा सुताउनु भयो. नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अनलाइन ट्रेन युट्युब च्यानल. केही दिनदेखि सामाजिक सञ्जालमा एउटा विषयले राम्रो स्थान पाइरहेको छ, त्यो हो कान्तिपुर टेलिभिजनबाट प्रसारण भएको कार्यक्रम व्हाट द फ्लप र उक्त कार्यक्रममा गरिएको कुराकानी. कार्यक्रमको सञ्चालक थिए सन्दीप छेत्री र अतिथिको रूपमा थिए अभिनेता पल शाह. नाबालिग बलात्कार अभियोगमा तल्लो अदालतबाट सफाइ पाएका पल शाहले उक्त कार्यक्रममा आफ्नो प्रहरी हिरासतको अनुभव सुनाए, जेलको अनुभव सुनाए. कुनै प्रसङ्गमा पनि न पल गम्भीर देखिए न कार्यक्रम सञ्चालक सन्दीप छेत्री. यता पल नाबालिग बलात्कार अभियोगमा जेल पर्दाको अनुभव सुनाइरहेका थिए, उता सन्दीप छेत्री हाँसी हाँसी ताली पड्काउँदै थिए. पाँच वर्षदेखि नथोको पर्दा कि होइन, अनि त्यसपछि खुसी लागेर आफै ब्यान्ड बजिरहेछ. अनि अनि प्रहरी हिरासत होस् या कारागारको एक वर्षको बसाइबारे अनुभव सुनाउँदा पल गम्भीर देखिएनन्. यी दुवै कलाकारको हाउभाउले कुनै रमाइलो विषयमा कुराकानी गरिराखे जस्तो देखिन्थ्यो. नाबालिग बलात्कार जस्तो गम्भीर अभियोगमा जेल पर्दाको अनुभव सुन्दै कलाकार समेत रहेका सन्दीप छेत्रीले लिएको मजा निकै घिनलाग्दो देखिन्छ. म चाहिँ किन नपर्नु. तर केही दिन अगाडि पीडित तत्कालीन नाबालिगको अन्तर्वार्ता आएको थियो. अन्तर्वार्तामा उनी आफ्नो दाइले वैदेशिक रोजगारीमा कमाएको पैसाले घरको तला थप्दा पनि समाजले बाल यौन दुरुपयोगमा तोकेको 10 लाख क्षतिपूर्तिले बनाएको भनेर खिस्याएको भन्दै भावुक बने. 10 लाख के भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ, त्यो चाहिँ मैले लिएको छैन होइन. अनि अनि यो कुरामा चाहिँ हाम्रो घरको तला चाहिँ थप्दै हुनुहुन्थ्यो घरमा. अनि दाई चाहिँ मेरो दाई 2-3 वर्ष दुबईमा स्ट्रगल गरेर होइन दुःख गरेर कमाएको पैसाले चाहिँ घरको तला थपेको हो. अनि मम्मीहरूलाई चाहिँ अनि मान्छेहरूले त्यही 10 लाखले छोरीले पाएको 10 लाखले तला थपेको भनेर टर्चर दिनुहुन्थ्यो. अब मेरो बाबुआमालाई कति पीडा हुन्थ्यो होला. बिना प्रमाण कसैले कसैलाई आरोप लगाउँदैमा कोही पक्राउ पर्छ र भन्दै उनले आफूले भोगेको कहाली लाग्दो अवस्था बताइन्. त्यस अघि पनि उनले आफू सत्य रहेको तर माया लागेर बयान बदलेको बताएकी थिइन्. यसलाई कानुनी भाषामा होस्टाइल बनाउने भनिन्छ. डर, लोभ, प्रलोभन, माया देखाएर साक्षी लगायतको बयान बदल्ने काम भएको यो घटनामा प्रष्ट देखिन्छ. त्यही कार्यक्रममा भक्कानिँदै उनले भनेकी थिइन्, अर्को जन्म हुन्छ भने म केटी भएर नजन्मियो. उक्त कार्यक्रम सञ्चालक पनि भावुक देखिएका थिए. यता पल जेलमा कसरी सुते, प्रहरी हिरासत कति गनायो भन्ने अनुभव हाँस्दै सुनाइरहेका थिए र सन्दीप बडो मजा लिएर हाँस्दै सुनिरहेका थिए. उक्त कार्यक्रम प्रसारण भएपछि त्यसको चौतर्फी आलोचना हुन थाल्यो. चर्को विवादपछि टेलिभिजनले उक्त कार्यक्रम युट्युबबाट हटाएको आधिकारिक फेसबुक पेज मार्फत जानकारी गराएको छ. उक्त कार्यक्रम युट्युबबाट हटाइएपछि नायक पल शाहले अदालतबाट सफाइ पाएपछि पनि आफूमाथि लागेको बलात्कारीको ट्याग नहटाएको भन्दै दुःख मिश्रित आक्रोश व्यक्त गरेका छन्. कान्तिपुर टेलिभिजनबाट प्रसारित व्हाट द फ्लपमा आफूसँग गरिएको अन्तर्वार्ता विवादित बनेर हटाइएपछि शाहले सोमबार साँझ सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै अदालतबाट सफाइ पाएपछि पनि आफूले निधारमा म बलात्कारी हुँ लेखेर हिँड्नु पर्ने हो भन्दै प्रश्न गरेका छन्. म के गरौँ, कसरी बाँचौँ, कसरी हिँडौँ, कसरी बोलौँ, कसरी खाउँ, कसरी लाउँ, कि मैले निधारमा म बलात्कारी हुँ लेखेर देश छाडौँ, कि मैले खुल्लम खुल्ला रत्न पार्कमा गएर आत्मदाह गरौँ, शाहले लेखेका छन्. आफूले विगतमा कानुनलाई सम्मान गरेर 1 वर्षसम्म जेल बसेको र अदालतबाट सफाइ पाएकै कारण निस्किएको भन्ने उनले अगाडि लेखेका छन्. कानुनले त सही छस् भनेर सफाइ दिएको विषयलाई जोडेर बारम्बार प्रहार हुँदा जीवन जिउने अभिलाषा सकिँदो रहेछ. यस्तो छ पल शाहले लेखेको स्टाटस. मानवीय जीवन हो, उत्तर चढाव हुन्छ. मनी मानव हो, म भित्र पनि मानवीय संवेदना छ.
म रुन्छु हाँस्छु तपाईँहरू जस्तै। म माथि आरोप लाग्यो, मैले कानुनलाई सघाउन सम्बन्धित निकायमा पुगेँ र एक वर्ष कारागारमा रहेँ। सम्मानित अदालतबाट उक्त आरोपबाट सफाइ पाएर म तपाईँहरू जस्तै सामान्य जीवनयापन र कर्म गर्दै आइरहेको छु। मलाई थाहा छ, बुझेको पनि छु, म एक सार्वजनिक व्यक्ति हुँ। मैले गर्ने हरेक गतिविधि समाजसँग जोडिएको हुन्छ। म साना साना कुरामा संवेदनशील हुनुपर्छ र मेरो सेन्स अफ ह्युमरले सक्ने जति म संवेदनशील बन्ने कोसिसमा छु। पछिल्लो समय कान्तिपुर टिभीबाट प्रसारित व्हाट द फ्लप शोमा मैले अन्तर्वार्ता दिएको थिएँ। उक्त अन्तर्वार्ता प्रसारण भइसकेपछि सामाजिक सञ्जालमा हाम्रो शैलीको चर्को विरोध भइरहेको छ। प्रसारित कार्यक्रममा हाँसी हाँसी बोल्यो बलात्कारी, जेलका कुरालाई मजाकमा उडाए जस्ता आरोप लागेका छन्। म एक्लै यो धरतीमा कहीँबाट उत्पत्ति भएको होइन, मेरो पनि एउटा परिवार छ। परिवारभित्र आमा बाबा बहिनी इष्टमित्रहरू पनि छन्। उनीहरूमा के बित्छ होला जहिले बलात्कारीको ट्याग दिँदा? कहिले सोच्नु भएको छ परिवारमा पर्ने आघातका बारेमा? उनीहरूलाई मानसिक व्यक्तिगत सामाजिक जीवनमा कस्तो असर पर्ला, कस्तो दाग रहला? कहिले त्यो ठाउँमा आफ्नो परिवार राखेर सोच्नु भएको छ? म स्पष्ट पार्न चाहन्छु, मेरो तर्फबाट मृत या जीवित, आरोपित होस् या अपराधी, सबैप्रति मेरो सम्मान छ। म मेरो देशको कानुनलाई सिरोपर गरी कानुनलाई सघाएको मानिसले कानुन उल्लङ्घन या कसैको अवहेलना गर्ने बारे सोच्नसम्म सक्दिनँ। मेरो जीवनको एक वर्ष म युनिभर्सिटीमा थिएँ। त्यो युनिभर्सिटीमा देखेका सिकेका कुराहरू मैले रोएर मात्र बोल्नुपर्ने हो र? मैले कसैको नाम नलिकन त्यहाँभित्र मैले भोगेका देखेका कुरा हाँसेरै सरकार सामु अपिल गर्दा पनि मैले गाली खानुपर्ने हो? म मेरा दुःखका अनुभव हाँसेर कसैसँग सेयर गर्नै नपाउने हो? मैले कसैलाई मजाकको पात्र बनाएको छु? म रुँदै अन्तर्वार्ता दिनुपर्ने हो? म मेरो दुःखमा सधैँ रुनुपर्ने हो या मैले मेरा दुःखका अनुभव हाँसी हाँसी साट्न र जित्न पनि पाउँछु? धेरै कुरा अनुत्तरित छन् र मैले बुझ्न सकेको छैन मेरो जीवनमा मैले गर्नुपर्ने के हो, नगर्नुपर्ने के हो। समाजका तपाईँहरू जान्ने बुझ्नेले मलाई उत्तर दिनुहोला। अदालतबाट सबै पाइसकेपछि पनि मैले निधारमा म बलात्कारी हुँ लेखेर हिँडौँ कि दुःख पीडालाई मुस्कान हाँसोले जितेर मेरो निर्मल जीवनयापन गरौँ? मलाई पल्सा बनाएको तपाईँहरूले हो, यसकारण म प्रश्न पनि तपाईँहरू समक्ष नै गर्न चाहन्छु। म के गरौँ, कसरी बाँचौँ, कसरी हिँडौँ, कसरी बोलौँ, कसरी खाउँ, कसरी लाउँ, कि मैले निधारमा म बलात्कारी हुँ लेखेर देश छोडौँ, कि मैले खुल्लम खुल्ला रत्न पार्कमा गएर आत्मदाह गरौँ? एक वर्ष कारागार बसाइमा मैले पाएका दुःखलाई आँसुले छिपिक्क बिझाएको छु। पीडाको पहाड छ, तर ती सबै भुलेर मैले कसैको अपमान नगरी, कसैको नाम समेत उच्चारण नगरी दुःखलाई खुसी मुद्रामा सार्दा तपाईँहरूमा परेको असरप्रति क्षमा चाहन्छु। कानुनले त सही छस् भनेर सफाइ दिएको विषय जोडेर बारम्बार प्रहार हुँदा जीवन जिउने अभिलाषा सकिँदो रहेछ। साथीहरू, तपाईँहरू यस विषयमा के भन्नुहुन्छ? आफ्नो धारणाहरू कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला र यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। धन्यवाद।